कार्ड नंबर दिनु है लफड भयो सर सर होइन मैले त्यो दुई वर्ष खोइ धेरै खोइ यता आइज न यता यो चाहिँ ठिक भएन यो चाहिँ उहाँले अपेक्षा अनुरूप काम गर्न सक्नको लागि उहाँलाई गृहमन्त्री रवि लामिछानेज्यू यति बेला कोसिस पनि गरिरहेको छु यहाँ सम्भवतः नेपाली प्रडक्टलाई चाहिँ यहाँ धेरै खालका धेरै पार्टीका मान्छे व्यक्तित्वहरू आउनुहुन्छ त्यसैले राम्रो लाग्यो यस्ता कुराहरू चाहिँ राख्नु अझै राम्रो हो जस्तो लाग्छ यो नै किन नहो तर यस्ता प्रडक्टहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने चेतना उहाँहरूलाई शुभकामना छ नयाँ दल आएको छ विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ नि संसदमा त्यो भएको हुनाले शुभकामना छ मैले यति नै भने दुई वर्षको समीक्षा गर्ने जिम्मा चाहिँ राष्ट्रपालाई दिनुहोस् तपाईँहरूले राष्ट्रपालले राम्रो काम गरोस् देशभक्तिपूर्ण काम गरोस् आमूल परिवर्तनको निम्ति काम गरोस् शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस् कृषिलाई प्राथमिकता दियोस् मेरो शुभकामना हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन् त्यस्तै हो उहाँहरूको त्यस्तै छ अरू पार्टीले त सकेका छैनन् नै होइन उहाँहरूले पनि त्यो अवस्था परिवर्तन गर्ने खालको नीति कार्यक्रम अझै ल्याउन सक्नुभएको छैन हो त्यो ल्याउने कुरामा सोच्नुहोस् मेरो चाहिँ त्यो आग्रह छ उहाँहरूलाई अवस्था परिवर्तन गर्ने कुराको एजेन्डा आएन एजेन्डा के गर्नुपर्छ उहाँहरू कृषिमा आमूल परिवर्तन गर्नु पर्यो औद्योगिकरणको कुरा ल्याउनु पर्यो शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नु पर्यो गरिबी उन्मूलन गर्ने कार्यक्रम ल्याउनु पर्यो जनताको अवस्था परिवर्तन गर्नु पर्यो सरकारमा उहाँ हुनुहुन्छ तर काम गर्न दिएन भन्नुहुन्छ नि अनि किन सरकारमा बसेर हामीले एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको सार्वजनिक रूपमा मूल्याङ्कन गर्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको दुई वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ अब त्यसलाई पनि यतिमै राखौँ यतिमै राखौँ त्यसलाई पनि आज चाहिँ रे शुभकामना दिने दिन हो एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ नै चाँडै यो तहको प्रगति गरेको छ जनताको आशा विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस् संसदको गणितमा फरक होला तर संसद पहिले जे थियो त्यही छ नियमावलीहरू दुई चार अक्षर तलमाथि होला त्यही छ प्रवृत्ति त्यही छ केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ नयाँ कुरा केही पनि छैन होइन सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक
विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन। ए अवश्य हामी संवादमा पनि छौँ कतिपय ठाउँमा, खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ, त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ। ठुलो अङ्क गणित हुन्छ होला, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ दुइटा पार्टी मिलेर गऱ्यो भने। हेर्नुहोस् एउटा तुलनात्मक कुरा हो, धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो, त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ, मेरो शुभकामना छ। हामी सँगै छौँ, मैले नजिकबाट देखिरहेको छु, नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु, त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो, यसको सालनी राम्रोसँग गर्नुभएको छ, आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन् मेरो यही नै शुभकामना छ। होइन, उहाँहरूलाई धेरै धेरै शुभकामना छ, राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ, खालि एउटै सुझाव मैले उहाँहरूलाई निजीमा पनि भन्ने गरेको छु, अब पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ, र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ, त्यसको सन्तुलन भएर ठिक हुन्छ। नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसलस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नक्सान पर्ने र चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँको राम्रै छ। ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनु राम्रो तरङ्ग चाहिँ ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ, होइन अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यस्तो अलिकति देखिन्छ, तर फेरि होइन त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ, उहाँहरू आत्ति निस्ति छैन, सिक्दै जान पर्छ, सिक्ने सिपालु। नयाँ एउटा राजनीतिक पार्टी स्थापना भएर जुन आज स्थापना दिवस मनाइराखेको छ, यो आफैमा खुसीको कुरा हो। लोकतन्त्रमा यस्ता पार्टीहरू चाहिँ जन्मनी जनताको सेवामा निष्ठापूर्वक समर्पित हुने कुराले राम्रै सन्देश दिन्छ भन्ने ठान्छु। र भर्खरै अब स्थापना भएको भावनाले चाहिँ अब वास्तवमा भन्ने नेपाली राजनीतिमा यसले नतिजा दिने समय आउँदै पनि छ, होइन। भोलिका दिनमा कसरी काम गर्छ, देश र जनताको हितमा काम गर्ने, मुलुक राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्ने, राष्ट्रिय हितका सवालहरूमा चाहिँ खरो उत्रिन सक्यो भनेदेखि वास्तवमा नयाँ पार्टी स्थापना भएको यसको औचित्य पनि पुष्टि हुन्छ। मलाई लाग्छ यो नेतृत्वले राम्रो गरेर अगाडि बढ्छ भन्ने मैले भनिहालेँ। खास गरी चाहिँ नेपाली जनताको हितका निम्ति, मुलुकको सुशासन र समृद्धिका निम्ति, राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी खरो आउनुपर्ने आवश्यकता आजको दिनमा छ। त्यसलाई केन्द्रबिन्दुमा राखेर यो पार्टीले राम्रोसँग काम गर्यो भने वास्तवमा यो पार्टी खोलेको यसको औचित्य पुष्टि हुन्छ, होइन भने एउटा परम्पराकै निरन्तरता मात्रै हुन्छ भनेर बुझ्नुपर्छ। अब यो समय त यस्तै हो, बढ्दै जान्छ, अगाडि बढ्दै पनि छ, तर जे भए पनि हामीलाई एउटा यो दुई वर्षमा एउटा राजनीतिक भनौँ न विश्व राजनीतिक इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा दुई वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको एकदम कमै रहेछन्। हामीले यसो हेरिहेर्दाखेरि रमाइलो लाग्छ, यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर, समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ, गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र दुई वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रासोपा राष्ट्रिय राजनीतिमा उभिएको छ, यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ। त्यसको आधारहरू बन्दैछन् त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमै नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने
सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसलाई त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ। भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मुलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ। र बाँकी नै छ, आधार त भर्खरै भन्यो, यति लामो व्यतिथिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि। यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलिक हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई। अब यस्तो छ, पार्टीभित्र संरचना नै छ, स्वाभाविक रूपमा रासोपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिज्मभन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास त गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ, तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ, निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेको छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा, जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ। हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्, यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ। समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। यो त यो यति राजनीतिक संस्कार त हामी नेपाली हौ नि त, आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाँती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाँती राख्नुपर्ने हुन्छ, त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त त्यति राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्। तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो, यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ। प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ, प्रदेशको यो संरचना अहिलेको संरचनालाई चाहिँ यसले यसबारे पुनर्विचार गर्न एक मिनट पछि सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाट भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो रङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को भनेर सोधिदिनु भने कुनै केही टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ, होइन? यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ, हामी त्यसमा सफल हुन्छौँ।